रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। थप 32 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकमा कोरोना संक्रमितको संख्या 548 पुग्यो। भारतको अतिक्रमणमा परेको जमिन फिर्ता ल्याउन परिपक्व कूटनीति आवश्यक रहेको सीमाविद बरालको भनाई। नेपालसँग प्रशस्त प्रमाण रहेको जिकिर। आवश्यक क्वारेन्टाइन व्यवस्थापनमा सरकार चुक्दै, उपत्यकामा पनि आवश्यक परे सार्वजनिक स्थललाई क्वारेन्टाइन बनाउने तयारी। ब्राजिल कोरोना भाइरस संक्रमणको अर्को केन्द्रबिन्दु बन्न सक्ने विश्व स्वास्थ्य संगठन WHO को चेतावनी। पछिल्लो 24 घण्टामा 19,969 जना संक्रमित थपिए। र आगामी जुनबाट इंग्लिश प्रिमियर लिग सुरु हुनेमा आयोजक विश्वस्त, तर उच्च सावधानी अपनाउनु पर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा इन्द्रलक्ष्मी र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसंगबाट। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 548 पुगेको छ। काठमाडौँको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, भैरहवाको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला र चितवनको भरतपुर अस्पताल कोभिड-19 प्रयोगशालामा गरिएको परीक्षणमा 32 जना नयाँ संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जस अन्तर्गत कपिलवस्तुमा 7 जना पुरुष र 1 महिला गरी 8 जना, सर्लाहीमा 13 जना पुरुष, बारामा 1 जना महिला, काठमाडौँमा 1 जना पुरुष, रूपन्देहीमा 8 जना पुरुष तथा चितवन मा 1 जना पुरुष रहेको मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। सीमाविद एवं नापी विभागका पूर्व महानिर्देशक तोयनाथ बरालले कालापानी, लिपुलेक र लिम्पियाधुरा समावेश नक्सा नेपालले जारी गरिसकेकाले अब त्यो भूमि फिर्ता ल्याउन पहल गर्नुपर्ने बताउनु भएको छ। नेपालसँग आफ्नो भूमिका बारेमा प्रशस्त प्रमाणहरू रहेको उल्लेख गर्दै उहाँले भूमि फिर्ताका लागि परिपक्व कूटनीतिक पहलको खाँचो औल्याउनु भयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम दि हेडलाइनर्समा कुरा गर्दै बरालले सन् 1816 को सुगौली सन्धि, 1857 मा भारतले नै जारी गरेको नेपालको नक्सा, 2015 सालमा भएको आम निर्वाचनको मतदाता नामावली र 18 सालको जनगणना आदिले ती भूभागहरू नेपालकै भएको स्पष्ट भइसकेको उहाँले बताउनुभयो। सीमा विवादमा भारतीय पक्ष छलफलका लागि तयार नभएको बरालले आरोप लगाउनुभयो। दुवैले दावी गरेको क्षेत्रका बारेमा प्रशस्त छलफल हुनुपर्नेमा भारतले आनाकानी गर्ने गरेको उहाँले उल्लेख गर्नुभयो। यसअघि नेपालले 2032 सालमा नक्सा जारी गर्दा ती भूभागहरू छुट्न गएको र त्यति बेला कर्मचारी तन्त्रले कुरा उठाउँदा पनि राजदरबारबाट सुनवाई नभएको बरालले उल्लेख गर्नुभयो। भारतले नै बनाइदिएको नक्सालाई लिएर उति बेला पनि नापी विभागले विमति जनाएपछि नेपाली भूभागमाथिको दाबीलाई नछाड्ने भन्ने शब्दावली प्रयोग गरिएको उहाँले बताउनुभयो। काठमाडौँको महाराजगंज स्थित मनमोहन कार्डियोथेरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा मुटु रोगको उपचार गराइरहेकी हेटौडाकी 1 महिलामा कोरोना संक्रमण पुष्टि भएको छ। मुटुको उपचार पश्चात स्वास्थ्य लाभ लिँदै गरेकी ती महिलालाई कोरोना परीक्षण गर्दा संक्रमण पुष्टि भएको सेन्टरको कोभिड-19 टोलीका प्रमुख डाक्टर रञ्जन सापकोटाले जानकारी दिनुभयो। संक्रमण पुष्टि भए पश्चात ती महिलालाई हिजो राति नै गणेशमान सिंह भवनको आइसोलेसन वार्डमा सारिएको डाक्टर सापकोटाले बताउनुभयो। महिला रहेको वार्डका अन्य बिरामीलाई सीसीयूमै राखिने र केही दिनभित्र कोरोना संक्रमण परीक्षण गरिने अस्पतालको तयारी छ। त्यस्तै अस्पतालमा कार्यरत करिब 40 जना कर्मचारीलाई क्वारेन्टाइनमा राखी केही दिनभित्रै कोरोना परीक्षण गरिने डाक्टर सापकोटाको भनाइ छ। त्यस्तै काठमाडौँको दापासे स्थित ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा कार्यरत 1 जना कर्मचारीमा संक्रमण पुष्टि भएको छ। कोरोना संक्रमण पुष्टि भए पश्चात ती कर्मचारी कार्यरत वार्ड सील गरी कन्ट्याक्ट ट्रेसिङका आधारमा अन्य कर्मचारीलाई परीक्षण गर्ने तयारी भइरहेको अस्पताल स्रोतले जनाएको छ। बेलायत स्थित नेपाली दलका भातृ संगठनहरूले नेपाली सीमा अतिक्रमणको विरोध गर्दै भारतीय दूतावास लन्डन मार्फत भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई विरोध पत्र पठाएका छन्। विरोध पत्रमा भारतीय पक्षले नेपालको अनुमति बिना सड़क निर्माण गरेर नेपालको सार्वभौमिकताको गम्भीर अवहेलना भएको उल्लेख छ। साथै भारतीय पक्षले हालसालै उद्घाटन गरेको कैलाश मानसरोवर जोड्न निर्माण भएको सड़क खण्ड नेपालको कालापानी क्षेत्रमा पर्ने हुनाले भारतीय पक्षबाट सीमा इमानदारीताको समेत गम्भीर उपेक्षा भएको भन्दै विरोध जनाइएको छ। उलाक मार्फत पठाइएको विरोध पत्रमा नेकपा निकटको प्रवासी नेपाली मञ्च, नेपाली कांग्रेस निकट जनसम्पर्क समिति UK, संघीय समाजवादी पार्टी निकट नेपाल समाज UK र राप्रपा निकट प्रवासी नेपाली एकता समाज UK का प्रतिनिधिहरूले हस्ताक्षर गरेका छन्।
रोल्पाको रोल्पा नगरपालिकाले कोरोना भाइरसका कारण लकडाउन भएपछि गाउँ फर्किएकाहरूलाई स्थानीय स्तरमै रोजगारी दिने जनाएको छ। उनीहरूलाई सिंचाई, कुलो निर्माण, ढल, नाला, पोखरी, गोरेटो, बाटो, सड़क लगायतका क्षेत्रमा स्थानीय मजदूरहरूको अधिकतम सहभागिता गराई रोजगारीको अवसर दिने रोल्पा नगरपालिका प्रमुख पूर्ण केसीले बताउनुभयो। साथै राहतको सट्टा रोजगारीको सृजना गर्ने तयारी नगरपालिकाको छ। रोल्पा नगरपालिकामा मात्रै 856 जना फर्किएका छन्। नगरपालिकाको 81 लाख, प्रधानमन्त्री रोजगार कार्यक्रमको 12 लाख, वडा नम्बर 9 र 10 मा सञ्चालन भइरहेको WIRC को 15 लाख गरी 1 करोड़ 8 लाख रकम रोजगारमूलक कार्यक्रममा खर्चिने बताइएको छ। मुलुककै सबैभन्दा धेरै जनसंख्या रहेको काठमाडौँ उपत्यकामा आवश्यक क्वारेन्टिनको व्यवस्थापनका लागि सरकार अन्योलमा देखिएको छ। अन्य प्रदेशमा क्वारेन्टिनको व्यवस्था भए पनि काठमाडौँ उपत्यकामा भने भक्तपुरको खरीपाटी बाहेक अन्य ठाउँमा व्यवस्था हुन सकेको छैन। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता समीर कुमार अधिकारीले काठमाडौँ उपत्यकामा संक्रमितको संख्या खासै नदेखिएकाले मन्त्रालयले क्वारेन्टिनको व्यवस्था नगरेको बताउनुभयो। आवश्यक परे सार्वजनिक स्थलमा क्वारेन्टिन बनाउने मन्त्रालयसँग सबै पूर्वाधार रहेको उहाँले उल्लेख गर्नुभयो। काठमाडौँ उपत्यकाका तीनवटै जिल्लामा बाहिरबाट आएर भाडामा बस्नेको संख्या धेरै छ। क्वारेन्टिनमा बस्नु परे सम्भव नहुने भाडामा बस्दै आएका व्यक्तिले बताउने गरेका छन्। धेरैजसो परिवार एउटा फ्ल्याट अथवा दुईवटा कोठामा बसिरहेकाले क्वारेन्टिनमा बस्नु परे पनि समस्या सिर्जना हुने उनीहरूको भनाइ छ। यसकारण पनि काठमाडौँ उपत्यकामा क्वारेन्टिनको व्यवस्था हुनु अति आवश्यक भइसकेको विज्ञले बताएका छन्। पछिल्लो समय PCR परीक्षणको दायरा बढेसँगै संक्रमितको संख्या पनि वात्तै बढेको छ। काठमाडौँ उपत्यकामा पनि संक्रमितको संख्या 7 पुगिसकेको छ। लकडाउनकै अवस्थामा पनि काठमाडौँ उपत्यका बाहिरका मानिसहरू विभिन्न माध्यमबाट दैनिक सयौंको संख्यामा भित्रिने गरेका छन्। खाद्यान्न, औषधि, इन्धन बोकेर सयौंको संख्यामा मालवाहक सवारी साधन पनि भित्रिने गरेका छन्। ती सवारी साधनमा आउने व्यक्तिलाई समेत क्वारेन्टिनमा राख्ने व्यवस्था नहुँदा अझ बढी संक्रमणको जोखिम रहेको विज्ञ बताउँछन्। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका विशेषज्ञ डाक्टर शेरबहादुर पुन त्यस्ता व्यक्तिलाई क्वारेन्टिनमा राख्ने व्यवस्था गर्नुपर्ने बताउनुहुन्छ। कोरोना संक्रमणको जोखिममा सबैभन्दा अग्रस्थानमा स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, संचारकर्मी र सवारी चालक रहेको मन्त्रालयले जनाएको छ। कोरोना भाइरसको जोखिम कम गर्न जारी लकडाउनका कारण गण्डकी प्रदेशमा दैनिक करिब 77 करोड़ घाटा भएको देखिएको छ। गण्डकी प्रदेशको नीति तथा योजना आयोगका उपाध्यक्ष डाक्टर गिरिधारी शर्मा पौड्याल संयोजकत्वको कार्यदलले गरेको अध्ययनका क्रममा भाइरसको प्रभावले दैनिक 38 करोड़ 62 लाख रुपियाँ घाटा भएको देखाएको छ भने प्रदेशमा भित्रिने प्रिपरेसन घटेर दैनिक 38 करोड़ 70 लाख रुपियाँ मात्रै देखिएको प्रारम्भिक अनुमान गरिएको छ। बन्दाबन्दीको बेला कुल ग्राहस्थ उत्पादन दैनिक 38 करोड़ 62 लाख छ। कुल ग्राहस्थ उत्पादन र प्रिपरेसन गरी 11 चैत्रदेखि 31 वैशाखसम्म 76 करोड़ 53 लाखको नोक्सानी भएको प्रारम्भिक अनुमान छ। लकडाउनको समयमा विकास निर्माण, कल कारखाना, उद्योग धन्दा, वित्तीय संघ संस्था लगायत ठप्प हुँदा दैनिक घाटा बेहोर्नु परेको कार्यदलका संयोजक डाक्टर शर्माको भनाइ छ। कार्यदलले बुझाउने प्रतिवेदनका आधारमा सरकारले आगामी वर्षको लागि नीति तथा कार्यक्रम ल्याउने तयारी गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। पश्चिम नवलपरासीमा आइसोलेसन वार्ड नहुँदा कोरोना संक्रमित क्वारेन्टिनमा बस्न बाध्य भएका छन्। संक्रमण पुष्टि भएपछि आइसोलेसनमा राखेर उपचार र रेखदेख गर्नुपर्ने भए पनि सामान्य क्वारेन्टिनमा राखिएको जिल्ला स्वास्थ्य कार्यालय पश्चिम नवलपरासीका प्रमुख गौरव ढकालले बताउनुभयो। हिजो कोरोना संक्रमण पुष्टि भएका 3 जना मध्ये 2 जना क्वारेन्टिनमै छन्। ढकालले भीम अस्पताल भैरवामा बेड खाली भए आइसोलेसनमा राखिने बताउनुभयो। उता रूपन्देहीको कोटहीमाई गाउँपालिका 6 स्थित बोगडी माविमा निर्माण गरिएको क्वारेन्टिन व्यवस्थित नभएको भन्दै स्थानीयले विरोध गरेका छन्। क्वारेन्टिनमा रहेका मानिस र कार्यरत कर्मचारीले लापरवाही गरेको भन्दै स्थानीयले बिहान गाउँपालिका अध्यक्ष चन्द्रभूषण यादव विरुद्ध नाराबाजी गर्दै विरोध जुलुस निकालेका थिए। क्वारेन्टिनमा बसेका मानिसले खेर गएको खाना प्लास्टिकको झोलामा सड़कमा फ्याँक्ने र त्यहाँ कार्यरत कर्मचारीले बचेको खाना खाजा घर लैजाने गर्दा त्रास बढेको भन्दै अध्यक्षलाई जानकारी गराए पनि सुनवाई नभएपछि विरोधमा उत्रिएको स्थानीय निशान्त पाण्डेले बताउनुभयो। प्रहरी निरीक्षक चन्द्र केसीले भने व्यवस्थापनको काम गाउँपालिकाको भएको भन्दै छलफल गर्न आग्रह गरिएको बताउनुभयो।
लमजुङमा बाहिरी जिल्लाबाट तरकारी तथा फलफूल ल्याउन प्रतिबन्ध लगाइएको छ। कोरोना भाइरसको जोखिम बढ्दै गएपछि दैनिक रूपमा तरकारी ल्याउने चितवन र तराईका केही जिल्लाबाट तरकारी र फलफूल प्रतिबन्ध लगाइएको प्रमुख जिल्ला अधिकारी लक्ष्मण बहादुर खड्काले बताउनुभयो। जिल्लाभित्र एउटा स्थानीय तहमा उत्पादित तरकारी र फलफूल अर्को स्थानीय तहमा ल्याउन भने प्रतिबन्ध नलगाइएको प्रमुख जिल्ला अधिकारी खड्काको भनाइ छ। कालीगण्डकी कोरिडोर 220 केबी प्रसारण लाइन अन्तर्गत म्याग्दीको दाना र पर्वतको कुस्मा खण्ड निर्माण अन्तिम चरणमा पुगेको छ। जारी बन्दाबन्दीका बीच पनि स्वास्थ्य सुरक्षा अपनाएर जारी राखिएको विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बताउनुभयो। दाना र कुस्मा स्थित खुरकोटमा 220 र 132 केबी सबस्टेशन निर्माणका बाँकी रहेका काम पनि जारी नै छ। दुवै सबस्टेशनका अधिकांश उपकरणहरू जडान भइसकेका छन्। दाना कुस्मा खण्ड यही असार भित्रमा सञ्चालन गर्ने लक्ष्यका साथ काम अघि बढिरहेको छ। यही प्रसारण लाइनमा निजी क्षेत्रका लगानीकर्ताहरूले म्याग्दीमा निर्माण गरिरहेको 42 मेगावाटको मिस्त्री खोला जलविद्युत आयोजनाको विद्युत पनि जोडिनेछ। निर्माणको अन्तिम चरणमा रहेको मिस्त्री खोला र मुस्ताङमा सञ्चालनमा रहेको 11.2 मेगावाटको थापा खोला जलविद्युत आयोजनाको विद्युत दाना सबस्टेशन मार्फत राष्ट्रिय प्रसारण प्रणालीमा प्रवाह हुनेछ। अहिले थापा खोलाको विद्युत 33 केबी लाइन मार्फत प्रवाह भइरहेको घिसिङले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण अमेरिकी राष्ट्र ब्राजिल कोरोना भाइरस संक्रमणको अर्को केन्द्रबिन्दु बन्न सक्ने विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। WHO को आकस्मिक सेवा विज्ञ माइक रायनले ब्राजिलमा संक्रमण दर उच्च रहेकाले अबको केन्द्रबिन्दु बन्न सक्ने बताउनु भएको अल जजिराले जनाएको छ। अमेरिकापछि संक्रमितको संख्याको आधारमा दोस्रो स्थानमा रहेको ब्राजिलमा पछिल्लो 24 घण्टामा मात्रै 19,969 जना संक्रमित थपिएका हुन्। हालसम्म त्यहाँ 3,30,890 भन्दा बढी संक्रमित पुग्दा 21,048 जनाले ज्यान गुमाइसकेका छन्। त्यस्तै अमेरिकामा 16,45,074 जना संक्रमित पुग्दा 97,640 जनाले ज्यान गुमाइसकेका छन्। विश्वभर 52,98,185 भन्दा बढी संक्रमित पुग्दा 3,39,418 जनाले ज्यान गुमाइसकेका छन्। 21,56,253 जना भन्दा बढी पूर्ण रूपमा संक्रमण मुक्त भइसकेका छन्। यसैबीच विश्वमा एकै दिन 1,07,694 जनामा कोरोना भाइरस संक्रमण पुष्टि हुँदा चीनको वुहानमा भने शून्य छ। संक्रमण सुरु भएको 5 महिनामा पहिलो पटक वुहानमा नयाँ संक्रमण नदेखिएको अल जजिराले जनाएको छ। पछिल्लो पटक बाह्य मुलुकबाट स्वदेश फर्कनेमा संक्रमण देखिएपछि चीनले सावधानीपूर्वक सो समस्या व्यवस्थापन गरेको थियो। यद्यपि जोखिम भने यथावत छ। जिलिन प्रान्तमा विदेशबाट भित्रिएका 2 जनामा संक्रमणको आशंका गरिएको त्यहाँको राष्ट्रिय स्वास्थ्य आयोगले जनाएको छ। संक्रमितको संख्याका आधारमा चीन 13औं स्थानमा छ। त्यहाँ 82,971 जना संक्रमित छन्। हालसम्म 4,634 जनाले संक्रमणकै कारण ज्यान गुमाइसकेका छन्। अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीगका आयोजक आगामी जुनबाट शीर्ष डिभिजनको लीग पुनः शुरू हुनेमा विश्वस्त देखिएका छन्। प्रिमियर लीगका प्रमुख कार्यकारी अधिकृत रिचर्ड मास्टर्स जुनबाट लीग ट्र्याकमा आउनेमा आशावादी छन्। गत मंगलबारबाट क्लबहरूले प्रशिक्षण थालिसकेका छन्, तर 3 क्लबका 6 जनामा कोरोना संक्रमण पनि पुष्टि भइसकेको छ। गत मार्च 13 मा स्थगित भएको प्रिमियर लीग आगामी जुन 12बाट शुरू गर्ने तयारी भइरहेको छ। मास्टर्सले लीग पुनः शुरू गर्ने विषयमा विस्तारै प्रगतिहरू देखा पर्दै गएको भन्दै छिट्टै शुरू हुनेमा आशा देखाएका हुन्। गत साताबाट शुरू भएको जर्मन बुन्डेसलिगाबाट धेरै कुरा सिक्नुपर्ने भन्दै उनले दर्शकहरूको उपस्थिति र खेलाडीको स्वास्थ्यमा कुनै पनि सम्झौता नगरिने पनि स्पष्ट पारेका छन्। बेलायती फुटबल संघका जर्ज क्लार्कले क्लबहरूसँग अन्तिम छलफल बाँकी नै रहेकोले अहिले नै लीग पुनः शुरू भइहाल्ने भनेर ठोकुवा गर्न नमिल्ने बताए। प्रशिक्षणमा अपनाइएको विधिलाई खेल मैदानमा उतार्न सकिने बारे निष्कर्षमा पुग्न बाँकी रहेको उनको भनाइ थियो। अहिलेका मुख्य प्रसंग पुनः एकपटक। 32 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकमा कोरोना संक्रमितको संख्या 548 पुग्यो। भारतको अतिक्रमणमा परेको जमिन फिर्ता ल्याउन परिपक्व कूटनीतिक पहल आवश्यक रहेको सीमाविद बरालको भनाई। नेपालसँग प्रशस्त प्रमाण रहेको जिकिर। आवश्यक क्वारेन्टाइन व्यवस्थापनमा सरकार चुक्दै उपत्यकामा पनि आवश्यक परे सार्वजनिक स्थानलाई क्वारेन्टाइन बनाउने तयारी। ब्राजिल कोरोना भाइरस संक्रमणको अर्को केन्द्रबिन्दु बन्न सक्ने विश्व स्वास्थ्य संगठन WHO को चेतावनी। पछिल्लो 24 घण्टामा 19,969 जना संक्रमित थपिए। र आगामी जुनबाट इंग्लिश प्रिमियर लीग शुरू हुनेमा आयोजक विश्वस्त तर उच्च सावधानी अपनाउनु पर्ने।
अवस्था साथै बेला कान्तिपुर डायरी समाप्त हुन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि इन्द्रलक्ष्मी र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।